कर्मचारी व्यवस्थापन हुन नसक्दा 130 वटा स्थानीय तह निमित्तको भरमा चल्नुपर्ने बाध्यता, जनशक्ति अभावका कारण कर्मचारी पठाउन नसकेको संघीय मन्त्रालयको प्रष्टीकरण, सहकारीको 1,80,00,000 रुपियाँ आफ्नो खातामा जम्मा नभएको राजसभाका सभापति लामिछानेको दावी, विगतमा आवेशमा आएर मिडियाप्रति अभिव्यक्ति दिएको भनाई, जसपा जनमत पार्टीको विवादका बीच सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास, झडपका क्रममा 1 दर्जन व्यक्ति घाइते, भारतको अयोध्या स्थित राम मन्दिरमा प्राण प्रतिष्ठा सम्पन्न, पूजा अर्चनाका लागि भारतीय प्रधानमन्त्री मोदी लगायत विशिष्ट व्यक्ति सहभागी, र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीपशिखा र म नवीन, समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय सरकारले कर्मचारी व्यवस्थापन नगरेपछि विभिन्न जिल्लाका गरी 130 स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। निमित्तका भरमा काम गर्नुपर्दा समस्या हुने गरेको स्थानीय तहका जनप्रतिनिधिको भनाइ छ। यता संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले भने जनशक्ति अभावका कारण कर्मचारी पठाउन नसकेको र केही महिनामै सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत पठाइसक्ने बताइएको छ। सरकारले सबै स्थानीय तहमा पूर्ण दरबन्दीका कर्मचारी खटाउन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत खटाउन नसक्दा 100 बढी स्थानीय तहको काम प्रभावित भएको छ। प्रमुख प्रशासकीय अधिकृत नभएका स्थानमा निमित्तले काम चलाइरहेका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष अरूण कुमार मण्डल प्रशासनिक दखल नहुँदा भएको गल्तीको परिणाम आफूहरूले भोग्नु परेको बताउँछन्। अब अहिले योजना म चलाउन दिइरहेको छु, पासबाट ल्याएर कर्मचारीलाई योजना चलाइरहेको छ। त्यहाँ कर्मचारीको अभावको कारणले गर्दा सबै थोक चाहिँ योजना स्वास्थ्यबाट आएका कर्मचारीलाई सबै थोक योजनाको त कुरा सबै पूर्ण रूपले जानकारी छैन। त्यो प्रशासनबाट आएको होइन, प्रशासनमा म भेटनरीबाट कर्मचारी ल्याएर त्यो भेटनरीको प्राविधिकलाई चाहिँ प्रशासन दिएको छु। भेटनरीको प्राविधिकले प्रशासनको सम्पूर्ण कुरा त बुझ्दैन, त्यो टिप्पणी लेख्नेदेखि लिएर विभिन्न प्रक्रियाहरू त्यो त बुझ्दैन। कतै केही कुनै किसिमको सामान्य मिस्टेक भयो भनेदेखि त्यति बेला त चाहिँ पालिकामाथि पर्ने भयो नि त। 753 मध्ये 80 गाउँपालिका र 50 बढी नगरपालिका निमित्तका भरमा चलेका छन्। कतिपयमा प्रमुख प्रशासकीय अधिकृत छैनन् भने कतिपयमा प्रमुख लेखा अधिकृत समेत नरहेको जनप्रतिनिधिको भनाइ छ। एउटै लेखा अधिकृतले 2-3 वटा पालिका पनि धान्नु पर्ने अवस्था रहेको उनीहरू नै बताउँछन्। निजामती सेवा ऐन अनुसार कर्मचारीले कम्तीमा पनि 2 वर्ष एउटा स्थानीय तहमा काम गर्नुपर्ने व्यवस्था छ, तर मन्त्रालयले नै 2 वर्ष पनि नपुगी सरुवा गर्ने गरेको नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना बताउँछन्। प्रशासकीय अधिकृत नभइकन कुनै पनि पालिकाको कामकाज अगाडि बढ्दैन। अहिले त्यही मन्त्रालयबाट सामान्य प्रशासन तथा स्थानीय विकास मन्त्रालयबाट चाहिँ विगत वर्षमै निमित्त प्रमुख प्रशासकीय अधिकृत नराखी भनेर भनिएको थियो, तर अहिलेसम्म चाहिँ प्रमुख निमित्त प्रमुख प्रशासकीय अधिकृतले चाहिँ धेरै पालिका चलाइरहेको अवस्था छ। एकातिर सशक्तिको दरबन्दी क्रिएट गरिरहेको छ उपमहानगरपालिकाहरूमा, अहिलेसम्म उपसचिवले नै सञ्चालन गरेको अवस्था छ। त्यसैले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय सरुवा गरेर बसिरहेको छ भनेदेखि अब यसमा व्यस्त गर्नको निम्ति त्यति लागि परेको जस्तो अनुभूति मलाई भएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने निर्णय गरेको थियो। प्रमुख प्रशासकीय अधिकृत मात्र नभएर मन्त्रालयले स्थानीय तहमा खरदार सुब्बा समेत पठाउन नसकेको जनप्रतिनिधिको गुनासो छ। सप्तरीको छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरी कर्मचारी नहुँदा सेवा प्रवाह नै ठप्प भएको बताउँछन्। प्रदेश लोक सेवा आयोग, संघ लोक सेवा आयोगबाट पनि आवश्यक कर्मचारीको दरबन्दी पूर्ति नभएको उनको भनाइ छ। हाम्रो त प्रमुख प्रशासकीय अधिकृत छँदैछ, त्यस बाहेक पनि हुनुपर्ने दरबन्दी तेरिज बमोजिम हुनुपर्ने अन्य सुब्बाहरूको हकमा यो सरकारमा जम्मा 1-2 वटा सुब्बाहरू पठाइदिएर त्यो पनि एउटा स्थानीय तहको अर्को चाहिँ संघको भएर जस्तो तसो चलिरहेको अवस्थामा करिब करिब 9 वटा भन्दा बढी सुब्बाहरू हुनुपर्ने र जहाँ 2 वटाबाट काम गरिरहँदा हामीले सेवा प्रवाहहरू जनताले पाउनु पर्ने सेवा प्रवाहका त्यसको गुणस्तरीयताहरू, त्यसको प्रभावकारिताहरू, त्यसको चाँडो हुने कुराहरूमा त यसले पक्कै नै धेरै ठुलो रोल खेल्ने जस्तो छ नि त। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले पठाउने व्यवस्था छ। सबै स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न नसकेको सरकारवालाले बताएका छन्। लामो समयदेखि स्थानीय तहहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालन रहेको गाउँपालिका महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डे बताउँछिन्। उनी भन्छिन्, कतिपय ठाउँमा निमित्तले चलाएका छन्। त्यो निमित्तले चलाएको ठाउँमा निमित्त दिँदाखेरि वरिष्ठताको आधारमा दिने भनेर भनिएको छ। कतिपय ठाउँमा राम्रै काम पनि
चलेको छ भएको छ जनप्रतिनिधिहरूले चाहिँ ठिकै छ भन्ने पनि हामीले जानकारी लिएका छौँ। कतिपय ठाउँमा सेवा फरक भएका कारणले चाहिँ प्रशासन सेवामा काम गर्ने व्यक्ति नभएर अन्य सेवाका व्यक्तिहरू राख्दाखेरि प्रशासनिक दखल नभएको कारणले हामीलाई असजिलो भयो भन्ने पनि आज कम्तीमा पनि प्रमुख प्रशासकीय अधिकृत 553 नै दक्ष प्रशासनको ज्ञान भएको जनशक्ति पठाउनु पर्छ भन्ने पनि जोडदार हाम्रो चाहिँ माग र हाम्रो मान्यता पनि त्यही हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने जनशक्ति अभावकै कारण स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकिएको जनाएको छ। कतिपय पालिकामा कर्मचारी अपुग भएकै कारण प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकेको, कतिपय पालिकामा मानवीय समस्याका कारण फिर्ता गर्नुपर्ने अवस्था र कतिपयमा रोजेको अधिकृत पठाउन नसकिएको मन्त्रालयका सहप्रवक्ता अश्विन कुमार पोखरेल बताउँछन्। उनी भन्छन्, विविध कारणले मानवीय समस्या जस्तो भनौँ न, अब कोही गर्भवती हुनुहुन्छ, अब उहाँहरूलाई अथवा सानो बच्चा भएको व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई हामीले एकदम दुर्गम ठाउँमा पठाउन सकेनौँ। त्यसै गरेर चाहिँ 50 नआएका 52 नआएका अथवा 50 नआएका व्यक्तिहरूलाई चाहिँ हिमाली जिल्लाको प्रमुख अधिकारीहरूमा हामीले पठाउनु मिल्दैन होइन। यी विविध कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ अलिकति मानवीय समस्याले गर्दाखेरि केही पालिकाहरूमा हामीले पठाउन नसकेको हो। तर मन्त्रालयले चाहिँ पठाउनको लागि चाहिँ एकदम लागि परेको छ। हाम्रो सचिवज्यू मन्त्रीज्यूहरू चाहिँ त्यसमा कसरी स्थानीय तहलाई चाहिँ पूर्ण रूपमा प्रमुख अधिकारी खटाउने भनेर उहाँले भनाइराख्नु भएको छ र अहिले पनि विभिन्न किसिमले जुन मन्त्रालयमा आउनुहुन्छ सहसचिव अस्ति 15 आउनुभएको छ, त्यसै गरेर 4-5 दिनपछि अर्को 15 सहसचिवहरू हुनुहुन्छ, त्यसै गरेर उपसचिवहरू अस्ति 34 एउटा चाहिँ बढुवा भएको अवस्था छ, त्यसै गरेर अरू 34 भएको अवस्था छ, बढुवा हुँदैछन् केही समयपछि होइन। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई स्थानीय तहमै पठाउने भनेर मन्त्रालयमा चाहिँ त्यो खालको योजना बनाइराखेको मैले बुझाएको छु। 4 कर्मचारीले गर्नुपर्ने काम एकजनाले मात्र गर्नुपर्दा सेवाग्राहीले समयमा सेवा प्राप्त गर्न पाएका छैनन्। जनशक्ति अभावका कारण कर्मचारीले समयमै काम गर्न नसक्दा सेवाग्राहीमा पनि नकारात्मक प्रभाव परेको छ। सेवाग्राहीले भनेका बेला सेवा नपाउँदा घर घरमा सिंहदरबार भन्ने नारामै सीमित बन्दै गएको छ। त्यसकारण जनतालाई संघीय प्रणालीको महसुस गराउन पनि सेवा प्रवाह चुस्त बनाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेले तत्कालीन समयमा ग्यालेक्सी टिभी छाडेपछि आफ्नो खातामा 1,80,00,000 रुपियाँ जम्मा नै नभएको दावी गर्नुभएको छ। ग्यालेक्सी टिभीको सेयर बापतको 1,80,00,000 रुपियाँ लामिछानेको व्यक्तिगत खातामा जम्मा भएको विवरणसहितको समाचार कान्तिपुर दैनिकले प्रकाशित गरेको थियो। सोही विषयमा आज अपरान्ह पत्रकार सम्मेलन गर्दै सभापति लामिछानेले आफ्नो ब्याङ्क खातामा पैसा आएको देखिए पनि जम्मा चाहिँ नभएको दावी गर्नुभएको हो। यति सानो कुरा ब्याङ्कमा सोद्धाखेरि पनि पैसा लिएको हो कि होइन, उसको खातामा गएको छ कि छैन सोध्न पाइन्छ, मिल्छ, ब्याङ्कसँग भेरिफिकेसन छैन, मैले होइन भनेको छ, होइन हामीसँग स्लिप छ भन्नुहुन्छ, स्लिप छ, स्लिप हुनु भनेको ब्याङ्कमा पैसा खाता जम्मा हुनुभयो त। यो हेडलाइनले के भन्यो, यो हेडलाइन पढ्ने हरेक मान्छेले के भन्यो भने यो रवि लामिछाने भन्नेको पर्सनल अकाउन्टमा 1,80,00,000 रुपियाँ जम्मा भएको रहेछ। डिपोजिट स्लिप गयो, स्लिप हुनु भनेको पैसा आउनु होइन, त्यसका आफ्नै कानुनी कुराहरू होलान्, केही कानुनी कुराहरू होलान्, जटिलता होला, कहाँ होला, कम्पनी रजिस्टरमा गयो होला, तर यो मिसलिड गरियो, यो थाहा पाउन थाहा पाइ पाइ गर्न सकिने कुरा हो। एकपटक ब्याङ्कलाई सोध्नलाई एक दिन मलाई एक दिन समय दिएको भए म भनिदिन्थेँ। सोक्रममा उहाँले खातामा पैसा जम्मा नभएको भन्ने बेहोरासहित बैङ्कको पत्र समेत सार्वजनिक गर्नुभएको छ। आफ्नो खातामा पैसा जम्मा भएको पुष्टि भए जुनसुकै सजाय तयार भोग्न रहेको लामिछानेको भनाइ थियो। अझै पनि कुनै पनि निकायले हेरोस्, कुनै पनि निकायले मेरो खाता स्पष्ट हेर्न मिल्छ, जसले हेर्न पनि मिल्छ, सम्पत्ति शुद्धिकरणले हेर्न पनि मिल्छ, प्रहरीले हेर्न पनि मिल्छ, सिआइबीले हेर्न पनि मिल्छ, यो पैसा मेरो खातामा आएको रहेछ। सञ्चार माध्यमले, सम्बन्धित सञ्चार माध्यमले भनेको जसरी 1,80,00,000 जम्मा जम्मा भने के जम्मा भएको खातामा परेको है, यहाँ हेर्नुहोस् त्यो भएको रहेछ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। सभापति लामिछानेले जीवी राई जोडिएको सहकारीको पैसा अपचलनमा आफूलाई जबरजस्ती बुझ्न खोजिएको भन्दै प्रष्टीकरण दिनका लागि आज पत्रकार सम्मेलन गर्नुभएको थियो। यसबीच लामिछानेले अघिल्लो पटकको पत्रकार सम्मेलनमा आफूले आवेशवश मिडियाकर्मी विरुद्ध व्यक्तिगत आक्रमण गरेको भन्दै क्षमा समेत माग्नु भएको छ। अघिल्लो प्रेस मिटमा मैले कतिपय साथीहरूलाई अब आवेशवश अलिकति पर्सनल अट्याक पनि गरेको छु होइन, बरु त्यसको लागि पनि मलाई म चाहिँ क्षमा चाहन्छु, त्यस्तो मेरो उद्देश्य पनि होइन, जस्तो अब कतिपय कुरामा लाई अलिकति पर्सनल अट्याक हुन गयो, आई अपोलोजाइज, क्षमा गर्नुहोला, म त्यस्तो त्यो उद्देश्यले गरिएको पनि होइन र अन्य मैले कति नाम छुटाए पनि होला, त्यस्तो आज पनि हुँदैन र भविष्यमा पनि म त्यस ढङ्गले प्रस्तुत हुने मैले विचार गरेको पनि छैन। लामिछानेले नागरिकताको विवादपछि उपप्रधान र गृहमन्त्रीबाट बाहिरिएका बेला सञ्चार माध्यम र सञ्चारकर्मीमाथि चर्को अभिव्यक्ति दिनुभएको थियो।
न्याय परिषदले दक्ष कर्मचारी टिकाई राख्ने अभिप्रयासले न्याय परिषद नियमावली 2074 संशोधन गरेको जनाएको छ। कानून व्यवसायहरूको छाता संगठन नेपाल बार एसोसिएसनले विरोध जनाएपछि न्याय परिषदले दक्ष कर्मचारीको व्यवस्थापन गर्न सो ऐन संशोधन गरिएको प्रष्टीकरण दिएको हो। परिषदले सो विषयमा प्रष्टीकरण सबैलाई न्याय गर्न नियमावली संशोधन गरिएको उल्लेख गरेको छ। परिषदका निमित्त सचिव भद्रकाली पोखरेलद्वारा जारी गरिएको 10 बुद्धे प्रष्टीकरणमा न्याय सेवाका कर्मचारीको वृत्ति विकास सुनिश्चित गरी कर्मचारीलाई टिकाई राख्न नियमावलीमा संशोधन गरिएको उल्लेख गरिएको छ। वरिष्ठता क्रमको विषयमा रहेका कमी कमजोरीमा सुधार गर्न समेत संशोधन गरिएको भन्दै परिषदले कसैलाई लाभ वा हानि पुर्याउने उद्देश्यले नियमावली संशोधन नगरिएको प्रष्ट पारेको छ। परिषदले मर्यादा क्रममा समेत अगाडि रहेका पदाधिकारीलाई सो हैसियतले उचित सम्बोधन हुने गरी न्यायाधीशको पदमा नियुक्त भएपछि वरिष्ठता क्रम प्रदान गर्नु न्यायोचित भएको दावी समेत गरेको छ। यसअघि कानून व्यवसायीले भने लामो समयदेखि कार्यरत न्यायाधीशलाई वरिष्ठतामा पछाडि पार्ने गरी नियमावली फेरिएको भन्दै असन्तुष्टि जनाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीको विवादका बीच सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास भएको छ। जनमत पार्टीको विरोधका बावजुद जसपाका अध्यक्ष उपेन्द्र यादवले सो विश्वविद्यालयको भवन शिलान्यास गर्नुभएको हो। कडा सुरक्षा व्यवस्थाका बीच अध्यक्ष यादव सो कार्यक्रममा सहभागी हुनुभएको थियो। अध्यक्ष यादवलाई सहभागी गराएर शिलान्यास गरिएको भन्दै जनमत पार्टीका कार्यकर्ता विरोधमा उत्रिएका थिए। प्रदेश सांसद सतीश सिंहको नेतृत्वमा जनमत पार्टीका कार्यकर्ताले कार्यक्रम स्थल नजिक प्रदर्शन गरेका थिए। जसपा अध्यक्ष यादवलाई प्रमुख अतिथि बनाउन नहुने भन्दै जनमतका नेता कार्यकर्ताले विश्वविद्यालयमा तालाबन्दी गरेर हिजोदेखि नै विरोध गरेका थिए। मधेसको राजनीतिका प्रतिस्पर्धी जसपा र जनमत बीच विश्वविद्यालयको भवन शिलान्यासको विषयमा समेत विवाद भएको हो। यसबीच झडपका क्रममा मधेस प्रदेशका शिक्षा मन्त्री महेश प्रसाद यादवसहित जनमत पार्टीका 1 दर्जन कार्यकर्ता घाइते भएका छन्। उनीहरूको स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशक लक्ष्मी पुनलाई तत्काल काम नगर्न नगराउन उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश श्रीराम दवाडी र श्याम कुमार भट्टराईको संयुक्त इजलासले कार्यकारी निर्देशक पुनलाई तत्काल काम नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। गत पुस पहिलो साता कार्यकारी निर्देशकमा नियुक्त भएकी पुन विरूद्ध आवश्यक मापदण्ड नबुकेको कारण देखाएर पुस 29 कोषका भरत मरासेनीले रिट दायर गर्नुभएको थियो। उच्च अदालत पाटनका न्यायाधीश दवाडी र भट्टराईको संयुक्त इजलासले मरासेनीको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश दिएको हो। यही माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आज राति 12 बजेदेखि प्रचार प्रसार गर्न नपाइने भएको छ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै आज मध्यरातिदेखि प्रचार प्रसार गर्न निषेध गरिएको जनाएको छ। आयोगका अनुसार मतदान सम्पन्न नभएसम्मका लागि दलका पदाधिकारी उम्मेद्वार भ्रातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति संस्था वा निकायले निर्वाचन प्रचार प्रसार तथा कुनै पनि प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी सहितका कार्यक्रम गर्न पाइँदैन। त्यस्तै कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न तथा सामाजिक सञ्जाल अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा सन्देश सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न पनि नपाइने आयोगले जनाएको छ। यसैबीच आयोगले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थासहित सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। राष्ट्रिय सभामा रिक्त 19 सदस्यका लागि निर्वाचन हुन लागेको हो। नक्कली चिकित्सक बनेर बिरामीको स्वास्थ्य परीक्षण गर्दै आएका मोरङको विराटनगरका सम्बुद्ध भट्टाचार्यलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। 3 वर्ष चीनमा एमबीबीएस अध्ययन पश्चात नेपाल आएर काठमाडौँको टिचिङ अस्पतालमा काम गरेको बताउँदै भट्टाचार्यले बिरामीको स्वास्थ्य परीक्षण गर्दै आएका थिए। भट्टाचार्यले टिचिङ अस्पतालसहित नेपाल मेडिकल काउन्सिलबाट अर्काको नाम रहेको सदस्यता नम्बर प्रयोग गरेको पाइएको कार्यालयका प्रहरी निरीक्षक निर्मल कुमार थापाले जानकारी दिनुभयो। विदेश जाने नेपालीहरूका लागि समेत उनले विभिन्न मेडिकल रिपोर्ट बनाइदिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनको साथबाट विभिन्न मेडिकलका नाममा रहेको परिचय पत्र सहित स्ट्याम्प समेत प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार भट्टाचार्यले काठमाडौँको धौलागिरी
हिमाल पोलिक्लिनिकमा 42 जना, नक्साल स्थित बी केयर पोलिक्लिनिकमा 630 जनाको स्वास्थ्य परीक्षण समेत गरिसकेका थिए। आफूलाई चिकित्सक बताउँदै भट्टाचार्यले अहिलेसम्म प्रहरी समक्ष चिकित्सकको प्रमाणपत्र भने पेश गर्न सकेका छैनन्। यसअघि प्रसारित समाचारमा नक्साल स्थित विकियर पोलिक्लिनिक हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसंग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च शिक्षा विधेयकको मस्यौदा सार्वजनिक गरेको छ। मन्त्रालयले राय सुझाव माग गर्दै विधेयकको मस्यौदा मन्त्रालयको वेबसाइटमा राखेको हो। यसअघि सैद्धान्तिक सहमतिका लागि कानून मन्त्रालय पठाएको विधेयक 2 महिना अघि शिक्षा मन्त्रालय फिर्ता भएको थियो। कानून मन्त्रालयले विधेयक सरकारवाला पक्षसँग राय सुझाव र परामर्श लिएर मात्रै अघि बढाउन निर्देशन दिएको थियो। उच्च शिक्षा महाशाखाका सहसचिव श्रीप्रसाद भट्टराईले सरकारवाला को सुझाव संकलनका लागि विधेयकको मस्यौदा सार्वजनिक गरिएको बताउनुभयो। देश विदेशमा रहेका विज्ञ बुद्धिजीवी विश्वविद्यालयका पदाधिकारी प्राध्यापक कर्मचारी लगायतलाई 15 दिनभित्र राय सुझाव दिन आग्रह गरिएको छ। यसअघि शिक्षा मन्त्रालयले छलफल नगरी विधेयक अघि बढाएकोमा शिक्षाविद लगायत सरकारवालाले असन्तुष्टि जनाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेक कोपालो। ब्रेकपछि अब आर्थिक प्रसंग। शेयर कारोबार मापक नेप्से परिसूचक 31.49 अङ्कले घटेको छ। आज 1.47% घटेर 2098.69 को बिन्दुमा सीमित भएको छ। व्यापार उपसमूह बाहेक सबै उपसमूह घट्दा पनि आज 6,36,60,70,000 बराबरको कारोबार भएको छ। सबैभन्दा बढी निर्जीवन बिमा 137.26 अङ्कले घट्यो। जीवन बीमा 81 अङ्क, जलविद्युत 60.53 अङ्कले घट्यो। व्यापार समूहको उपसूचक 10 अङ्कले बढेको छ। अन्य सबै समूहको उपसूचक घटेको स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर पब्लिकेसन्सको 17 औं कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभ वार्षिक ग्राहक आयोजना योजना अन्तर्गत रसिद नम्बर 35222 को न्यू जितपुर हार्डवेयरले बम्पर प्राइज जितेको छ। त्रिपुरेश्वर स्थित सिभिल मलमा आयोजित एक कार्यक्रमका बीच भाग्यशाली विजेतालाई कियाको सोनेट कार प्रदान गरिएको हो। कान्तिपुर पब्लिकेसन्सले वार्षिक ग्राहक योजना देशभर सञ्चालन गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको अयोध्या स्थित राम मन्दिरको प्राण प्रतिष्ठा सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज मन्दिरको प्राण प्रतिष्ठा पूजा गर्नुभएको छ। सो समारोहमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ, राजनैतिक दलका नेता, कलाकार, खेलाडी र उद्योगपति लगायत 1,000 भन्दा बढीले सहभागिता जनाएका थिए। 16 औं शताब्दीमा निर्माण भएको बाबरी मस्जिदलाई हिन्दूहरूको समूहले भत्काएपछि सो क्षेत्रमा राम मन्दिर बनाइएको हो। सन् 1992 हिन्दूहरूले बाबरी मस्जिद भत्काउँदा झण्डै 2,000 जनाले ज्यान गुमाएका थिए। राम मन्दिरको निर्माण र उद्घाटनलाई भारतीय जनता पार्टीको सरकारले राजनैतिक मुद्दा बनाएको प्रति भने विपक्षी दलले आलोचना गरेका छन्। राम जन्मभूमि भनेर विश्वास गरिएको अयोध्याको बाबरी मस्जिद भएको स्थानमा नै भगवान रामको जन्म भएको हिन्दू विश्वास रहिआएको थियो। कुल 21,70,00,000 डलरमा निर्माण भएको 3 तले मन्दिर 57 रोपनीमा निर्माण भएको छ। मन्दिरमा दैनिक 1,50,000 ले अवलोकन गर्ने अपेक्षा गरिएको छ। सन् 2019 भारतीय सर्वोच्च अदालतले सो स्थलमा राम मन्दिर बनाउन र त्यसभन्दा 25 किलोमिटरको दूरीमा भव्य मस्जिद बनाउने मध्यमार्गी बाटो खोलेपछि मन्दिर निर्माण सुरु गरिएको थियो। चीनको दक्षिण पश्चिमी प्रान्त युनानमा पहिरोमा परि कम्तीमा 8 जनाको मृत्यु भएको छ। त्यस्तै दर्जन बेपत्ता भएका छन्। झाउतोङ सहरमा पहिरो जाँदा 47 जना फसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति सी जिनपिङले सो क्षेत्रमा उद्धारका लागि आदेश समेत दिनुभएको छ। 500 बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने 1,000 उद्धारकर्मी घटनास्थलमा पठाइएको छ। सो क्षेत्रमा अधिकांश बासिन्दा वृद्ध वा बालबालिका रहेको बताइएको छ। धेरै मानिस सुतिरहेका बेला पहिरो गएकाले सो हाताहाती भएको स्थानीयलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यम जिमु न्युजले जनाएको छ। सन् 2013 को जनवरीमा सोही क्षेत्रमा गएको पहिरोमा परि कम्तीमा 18 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसंग विभागीय टीम नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लेको छ। भैरवा स्थित सिद्धार्थ नगर क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल एपीएफ क्लबलाई 58 रनले हराउँदै पुलिसले लगातार चौथो जित हात पार्यो। 146 रनको लक्ष्य पछ्याएको एपीएफ 34 ओभरमा 87 रन जोड्दै अल आउट भयो। एपीएफका सुन्दीप जोराले सर्वाधिक 25 रन जोडे। पुलिसका ललित राजवंशीले 5 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 49 ओभरमा अल आउट हुँदै 145 रन बनाएको थियो। पुलिसका लागि दिलीप नाथले सर्वाधिक 44 रन जोडे। यो नतिजासँगै पुलिसले 4 खेलबाट 8 अङ्क जोडेको छ। समान खेल खेलेको एपीएफ 4 अङ्क सहित छैटौं स्थानमा छ। यता मुलपान स्थित क्रिकेट मैदानमा आज भएको अर्को खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। 79 रनको लक्ष्य बागमतीले 13 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। उसका लागि ईशान पाण्डेले सर्वाधिक 40 रन जोडे। कर्णालीका दिवान पुनले 3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले 24 ओभर 2 बलमा अल आउट हुँदै 78 रन बनाएको थियो। कर्णालीका अर्जुन घरतीले 23 रन जोडे। बागमतीका रिजन ढकालले 5 विकेट लिए। यो सँगै बागमती 6 खेलबाट 8 अङ्क जोडेर अङ्क तालिकाको दोस्रो स्थानमा छ। 5 खेल खेलेको कर्णाली 4 अङ्क सहित 7 स्थानमा छ। यसैबीच नरेन्द्र भट्टको शतकका बावजुद सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप क्रिकेटमा पहिलो हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिम मध्य प्रदेशसँग 80 रनले पराजित भयो। 320 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 44 ओभर 5 बलमा अल आउट हुँदै 239 रन बनायो। सुदूरका लागि भट्टले 121 रनको शतकीय इनिङ्स खेले। मधेसका राजेश यादव र प्रदीप पासवानले समान 3-3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 319 रन बनाएको थियो। मधेसका मोहन यादवले 115 रनको शतकीय इनिङ्स खेले। यो सँगै 6 खेलबाट 8 अङ्क जोडेको मधेस तेस्रो स्थानमा छ। 4 खेल खेलेको सुदूरपश्चिम 6 अङ्कसहित चौथो स्थानमा छ। यसैबीच विश्वकप अन्डर 19 क्रिकेटमा दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर 19 पुरुष विश्वकप क्रिकेटमा अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा नामिबियालाई 4 विकेट पराजित गर्दै सहज जित अस्ट्रेलियाले निकालेको हो। सुरुवाती ब्याटिङ गर्दै नामिबियाले दिएको 92 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले मात्र 19.5 ओभरमा 6 विकेटको क्षतिमा भेटाएको हो। आजको नतिजासँगै समूह सीमा रहेको नामिबियाले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यसैबीच समूह एमा रहेका बंगलादेश र आयरल्यान्ड बीच आज भएको खेलमा बंगलादेश 6 विकेटले विजयी भएको छ। आयरल्यान्डले दिएको 235 रनको लक्ष्य बंगलादेशले 46.5 ओभरमा मात्र 4 विकेटको क्षतिमा पूरा गरेको हो। जारी विश्वकपमा बंगलादेशको यो पहिलो जित हो भने आयरल्यान्डको पहिलो हार हो। उसले यसअघि अमेरिकालाई 7 विकेटले पराजित गरेको थियो। बंगलादेश भने इन्डियासँग 84 रनले स्तब्ध भएको थियो। हवस्त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी दीप सिकार म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।